जुन प्रतिवेदनका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रहरीको हिरासतमा छन् त्यही प्रतिवेदनमा अनुसन्धान गर्नु भनिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङ माथिको अनुसन्धान कसरी अगाडि बढिरहेको छ त सीआईबीले बयान लिएको भनिए पनि उनले आफूमाथिका सबै आरोप अस्वीकार गरेका छन् धनराजलाई देखाएर रवि लामिछानेका समर्थकले सरकारले विभेद गर्यो भनेका त छन् नै अन्य विपक्षी दलले पनि सरकारमाथि औँला ठडाएका छन् सहकारीको रकम अपचलनको आरोप लागेका उनै धनराज स्वार्थ बाजिने गरी सरकारवादी मुद्दाकै एक अभियुक्त मिन बहादुर गुरुङसँग आर्थिक लेनदेनको विवादमा पनि तानिएका छन् छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख भए बकैद अनुसन्धान गर्नुहोस् अनुसन्धान गर्नु पनि पर्छ आदरणीय दर्शकवृन्द नमस्कार म दिलभूषण पाठक टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा तपाईँहरूलाई स्वागत छ हरेक विषयको गहन अध्ययन गरी तथ्य र विश्लेषणसहित प्रस्तुत गरिने टफ टक एक्सप्लेनरको यो एपिसोडमा मैले नेपाली काङ्ग्रेसका उपसभापति एवं पूर्व कानुन मन्त्री धनराज गुरुङमाथि लागेको सहकारीको रकम अपचलनको आरोप के हो प्रहरीले कसरी अनुसन्धान गरिरहेको छ अनि भाट भेटिनेका साहु मिनबहादुर गुरुङ र धनराज बीचको आर्थिक लेनदेनको पाटो पनि केलाउनेछु यो सँगै एमाले नेता एवं संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कसरी ब्याङ्कको कालो सूचीमा परिन् भनेर पनि चर्चा गर्नेछु सबैभन्दा पहिले काङ्ग्रेस उपसभापति धनराज कसरी सहकारीको रकम अपचलनमा मुछिए त्यो हेरौँ टफ टक एक्सप्लेनरका केही नयाँ दर्शकहरूले कमेन्ट मार्फत बारम्बार सोध्ने गर्नुहुन्छ काङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि लागेको सहकारी ठगीको आरोप के हो अनि यसबारे कहिले बताउनुहुन्छ रवि लामिछानेका बारेमा कार्यक्रम बनाइरहने तर धनराज गुरुङ र ऋषिकेश पोखरेलका बारेमा नदेखे चाहिँ गर्नुभएको त होइन यी सबै प्रश्न जिज्ञासा अनि चासोको जवाब यही एपिसोडबाट दिँदैछु तपाईँहरूले नियमित रूपमा हेरिरहनु भएको छ भने भदौ 31 जब संसदीय समितिले रिपोर्ट बुझायो त्यही दिन पनि मैले धनराज र ऋषिकेशमाथि पनि सहकारी ठगीको आरोप लागेको छ भनेको थिएँ जुन माथि दिइएको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ आग्रह पूर्वाग्रह केही छैन घटनाक्रम समय र तथ्य प्रमाणले जे भन्छ त्यही देखाउने मात्र यति भनिसकेपछि अब लागौँ धनराजमाथि लागेको खास आरोप के हो र उनी कसरी मुछिए भन्नेतर्फ ललितपुरको महालक्ष्मी स्थानमा छ मितेरी सहकारी यही सहकारीका अध्यक्ष हुन् कुम्भराज गुरुङ धनराज र कुम्भराज दुवै स्याङ्जा अर्जुन चौपारीका हुन् यसबाट बुझिन्छ उनीहरू बीच निकै पुरानो चिनजान थियो राजनीतिक रूपमा पनि दुवै काङ्ग्रेसमा धनराजकी श्रीमती हुन् ज्योति गुरुङ अहिले त उनीहरूको डिभोर्स भइसकेको छ कहिले र कसरी डिभोर्स भयो एकछिनमा बताउँछु धनराजकी श्रीमती ज्योति यही सहकारीकी प्रबन्धक थिइन् हो तिनै ज्योतिले आफू म्यानेजर हुँदा रकम अपचलन गरिन् त्यही आरोप धनराजमाथि पनि सोधिएको हो संसदीय समितिले प्रतिवेदनको तयारी गरिरहँदा जब मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङ धनराजकी श्रीमती ज्योतिले सहकारीको करिब 15 करोड रुपियाँ अपचलन गरी सम्पर्कविहीन भएको भन्दै उजुरी लिएर समितिमा पुगे त्यसपछि धनराज पनि सहकारीको रकम अपचलनमा जोडिएको चर्चा सुरु भयो समितिले कुम्भराजसँग पनि बयान लियो र धनराजसँग पनि आवश्यक सोधपुछ गर्यो धनराजले ज्योतिसँग सम्बन्ध विच्छेद भइसकेकाले त्यसको भार आफूले बोक्न नसक्ने जवाब दिए यति मात्रै होइन उनले त संसदमै आफूमाथि अनुसन्धान गर्न चुनौती नै दिए संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय मेरा लागि यो सुवर्ण अवसर हुनेछ तथापि प्रमाण लुकाउने लुकाउन सक्ने
गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइन सभामुख हुँदै मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र सम्माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु के धनराज गुरुङले भने झैं मितेरी सहकारीको ठगी प्रकरण सोझो रेखामा छ त होइन यहाँ केही गडबडी छ यो गडबडी धनराज र ज्योतिको सम्बन्ध विच्छेद अनि सम्बन्ध विच्छेद भएको भनिएको मितिपछि पनि धनराजले श्रीमतीको नाममा ज्योति गुरुङ नै लेख्नुले देखाउँछ यही गडबडी बुझेर नै संसदीय समितिले मितेरी सहकारीको बचत अपचलनमा धनराज गुरुङ र ज्योति गुरुङ लगायत व्यक्तिहरूमाथि अनुसन्धान गर्न सिफारिस गरेको हो संसदमा कुरा उठ्यो संसदीय समितिले अनुसन्धान गर्न सिफारिस पनि गरेको तर प्रहरीले यस विषयमा ठोस अनुसन्धान गरेकै छैन चर्को आलोचनापछि सिआइबीले 28 कार्तिकमा धनराजसँग 4 घन्टा बयान लियो धनराजले बाहिर जे जे भन्थे बयानमा पनि त्यही दोहोऱ्याए प्रहरी अनुसन्धान भइरहेको छ भन्छ तर अनुसन्धान कहाँ पुग्यो केही भन्दैन सहकारीका तर्फबाट बागमती प्रदेश सहकारी मन्त्रालयमा परेको पहिलो जाहेरीमा धनराज गुरुङ ज्योतिबहादुर भण्डारी सुजन साक्य हितमान थापा प्रकाश यादव दिनेश भण्डारी लगायतको नाम थियो त्यसको बदार्थ सहकारीका अध्यक्ष कुम्भराजले सिआइबीमा पनि दिएका थिए दोस्रो पटक बागमती प्रदेश सहकारी मन्त्रालयले सुरुको जाहेरीमा समेटिएका धनराज गुरुङ र अरू 5 जनाको नाम हटाएर ज्योति गुरुङ ज्योतिबहादुर भण्डारी सुजन साक्य हितमान थापा र प्रकाश यादवलाई मात्रै प्रतिवादी बनाएर अनुसन्धानका लागि सिआइबीमा जाहेरी दिएको थियो सदनमा सहकारी ठगीको मुद्दा प्रवेश गराउने र रवि लामिछानेलाई हिरासतसम्म पुर्याउन मुख्य भूमिका काङ्ग्रेसकै छ काङ्ग्रेसले सदन अवरोध गरिरहँदा धनराज गुरुङ र एमाले अध्यक्ष केपी ओली बीच त प्रतिनिधि सभामै नोकझोक चलेको देखियो माननीय सदस्यहरू आसन ग्रहण गरौँ मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र माननीय सदस्यहरू आसन ग्रहण गरौँ माननीय सदस्यहरू अहिले राजनीतिक समीकरण फेरिएको छ काङ्ग्रेस र एमालेको सरकार छ सरकारले संसदीय समितिको प्रतिवेदन कार्यान्वयन गर्छु भनेको छ तर सत्तारूढ दलका नेताहरूमाथि अनुसन्धान सुरु भएकै छैन रविमाथि चर्को स्वरमा औँला ठड्याउने काङ्ग्रेस महामन्त्री गगन थापा आफ्नै उपसभापतिमाथि सहकारी ठगीको आरोप लाग्दा चाहिँ के भन्छन् त त्यो नयाँ होस् कि पुरानो होस् कि त्यो घाम तापेर बसिरहेको होस् कि त्यो घन्टी बजाएर बसिरहेको होस् कि रुखको छाया मुनि बसिरहेको होस् कि सबलाई अनुसन्धान गर्यो नेपाली कङ्ग्रेसको एकजना नेता पार्टीको उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो बहस भयो थप अनुसन्धान गर्नुपर्छ म त सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु बकैद अनुसन्धान गर्नुहोस् अनुसन्धान गर्नु पनि पर्छ यो हामीले स्थापित गर्ने भन्ने कुरा नेकपा एमालेको ऋषि पोखरेलजीको नाम आयो गर्नुहोस् अनुसन्धान गर्नुहोस् मात्र होइन यदि गल्ती गर्नुभएको छ भने अभियोजन पनि गर्नुहोस् दण्ड पनि दिनुहोस् यो देशमा के स्थापित गर्नुपर्ने छ भने कोही पनि मानिस जुनसुकै राजनीतिक दलको होस् काङ्ग्रेस होस् एमाले होस् रासोपा होस् राप्रपा होस् ठुलो होस् सानो होस् शक्तिशाली होस् 5 पटक प्रधानमन्त्री बनेको मान्छे होस् कि अहिले भइरहेको प्रधानमन्त्री होस् कि भोलि प्रधानमन्त्री हुने मान्छे होस् कि जोसुकै होस् कानुनभन्दा माथि कोही पनि छैन न्याय सबै न्यायको कठघरामा सबै उभिनुपर्छ भन्ने कुरा पनि सरकारले स्थापित गराउन सक्नुपर्छ गगन थापाले यसो भने पनि धनराजमाथि देखिने गरी अनुसन्धान भएकै छैन संसदीय समितिले प्रतिवेदन बुझाएको करिब 2 महिनापछि प्रहरीले धनराजसँग बयान लिए चाहिँ गरे पनि प्रमाण पुग्छ पुग्दैन केही भन्दैन माओवादी अध्यक्ष प्रचण्डको आरोप छ प्रतिवेदनमै नाम उल्लेख गरिएका सत्ताधारी नेताहरूलाई सरकारले ओत्ने काम गरिरहेको छ अथवा उनीहरूलाई बचाउने काम गरिरहेको छ त्यही प्रतिवेदनमा नाम उल्लेख भएका अझ गम्भीर गल्तीको नाम उल्लेख भएका
नेकपा एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने, नेपाली काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्नु नपर्ने राजनीतिक पूर्वाग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ, हामीले भनेकै हो, हामी भन्छौँ पनि। धनराज पत्नी ज्योतिले झन्डै 20 वर्ष सहकारीमा बिताइन्। 2057 जेठमा सहायक स्तरको कर्मचारीबाट सहकारीमा प्रवेश गरेकी उनी त्यसको 2 महिनापछि लेखापाल र 2070 वैशाखमा वरिष्ठ लेखापाल हुँदै 2075 वैशाखमा म्यानेजर बनिन्। म्यानेजर भएपछि त सहकारीको सबै साँचो मुचो उनकै हातमा। सहकारीको पैसा खेलाउन ज्योति गुरुङलाई ज्योतिबहादुर भण्डारीले सघाए। भण्डारीलाई मिटर ब्याजमा पैसा लगाउँदै ब्याज खाँदै गरिरहेका बेला जब 3.5 करोड फिर्ता नगरी भण्डारी सम्पर्कविहीन भए हिनामिना प्रकरण सत्तामा आयो। त्यति बेलासम्म ज्योतिले 15 करोड अपचलन गरिसकेकी थिइन्। ज्योतिले यसरी सहकारीको रकम हिनामिना गरिरहँदा धनराजलाई पनि जानकारी रहेको सहकारीका सञ्चालकहरूको दाबी छ। त्यही बिचमा 2076 फागुनमा धनराज र ज्योतिबीच सम्बन्ध विच्छेद भयो। सहकारी सञ्चालकहरू भने रकम अपचलनमा फसिने डरले उनीहरूले देखावटी सम्बन्ध विच्छेद गरेको बताउँछन्। कतिपयले त यसलाई सहकारी सम्बन्ध विच्छेद हो भनेर पनि भनिरहेका छन्। डिभोर्स भएपछि पनि उनीहरूको नाता भने टुटेको देखिँदैन। सोही सहकारीबाट 2077 फागुनमा 12 लाख रुपियाँ ऋण लिँदा गुरुङले हकवालामा श्रीमती ज्योतिकै नाम राखेका छन् भने 2079 चुनावमा उम्मेदवार मनोनयन गर्दा पनि धनराजले श्रीमतीको नाम लेख्ने ठाउँमा ज्योतिकै नाम लेखेका छन्। धेरैले शङ्का गर्ने आधार यही हो। ज्योति अहिले फरार छिन्। उनी कहाँ छिन् कसैलाई थाहा छैन। प्रहरीले उनी विरुद्ध रेड नोटिस जारी त गरेको छ तर कहाँ छिन् भन्ने भेउ नपाउँदा पक्राउबाट उनी अहिलेसम्म जोगिरहेकी छिन्। उनलाई पक्राउ गरेर कारवाहीको दायरामा ल्याउन समय लाग्ला तर यहाँ रहेका धनराजसँग पनि यथार्थ बुझ्न किन कन्जुस्याई मुख्य प्रश्न यही हो। जुन सहकारीको रकम अपचलनको आरोप लाग्यो त्यही सहकारीको ऋण तिर्न लिएको अर्को ऋणका कारण धनराज थप विवादित बनेका छन्। करिब 1 वर्ष कानुन मन्त्री रहेका धनराजले मन्त्रीबाट हटे लगत्तै भाटभटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट 82 लाख रुपियाँ भन्दा बढी ऋण लिएको भेटिएको छ। ऋण लिन मिनबहादुर र धनराज बीच भएको तमसुक र धनराजले मितेरी सहकारीमा बुझाएको चेक समेत सार्वजनिक भइसकेको छ। धनराजले पनि मिनबहादुरबाट ऋण लिएको स्वीकार गरिसकेका छन्। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा मिनबहादुर गुरुङको नाममा रहेको खाताबाट 14 लाखका 5 वटा र 12,26,914 रुपियाँको एउटा चेक धनराजले लिएका थिए। यी सबै चेक गत वैशाख 17 धनराजका तर्फबाट मितेरी सहकारीमा जम्मा गरिएको थियो। 91 लाखको ऋण चुक्ता गर्न धनराजले जेठ 6 थप 8,98,000 रुपियाँ बुझाए। धनराज 2080 वैशाख 21 फागुन 21 कानुन मन्त्री थिए। धनराज जति बेला मन्त्री थिए त्यही बेला मिनबहादुर विरुद्ध ललिता निवास प्रकरणमा जिल्ला अदालतमा मुद्दा दर्ता भइरहेको थियो। यसको अर्थ धनराज सरकारमा कानुन मन्त्री अनि मिनबहादुर सरकारवादी मुद्दामा आरोपी। 2080 फागुन 21 प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग सत्ता साझेदारी सुरु गरेपछि गुरुङ मन्त्री रहेनन्। यो तथ्य किन भनेको हुँ भने मन्त्रीबाट हटेको करिब 2 महिनापछि वैशाख 17 गुरुङले तिनै मिनबहादुरसँग उक्त रकम लिएका हुन्। धनराजले तमकसुक गरेरै वार्षिक 10% ब्याज तिर्ने गरी ऋण लिएको त देखिन्छ तर सरकारले नै अभियुक्त बनाएको व्यक्तिसँग ऋण लिनुको भित्री उद्देश्य के हो भनेर धेरैले प्रश्न गरिरहेका छन्। मिनबहादुरले अर्बभन्दा बढीको जग्गा दसैँको छेकोमा एमालेलाई उपहार दिए। यही नै बेला धनराजले कुनै मिनबहादुरसँग ऋण लिएको सार्वजनिक भयो। सत्ता र शक्तिलाई आफ्नो वशमा पार्न अरबौँको दान दिन सक्नेले धनराजलाई 82 लाख रुपियाँ ऋण दिएको तमसुक देखावटी मात्रै पो हो कि धेरैको आशंका छ। तर धनराजले भन्ने गरेका छन्
मेन बहादुरमाथि लागेको मुद्दा र आफूले लिएको ऋणका बीच कुनै साइनो छैन। धनराज विवादमा आएको यो पहिलो पटक होइन। उनी यसअघि कूटनीतिक राजधानी अर्थात् रेड पासपोर्ट दुरुपयोगमा पनि विवादमा आएका थिए। धनराज गुरुङ नेभी सङ्घ तरुण दल हुँदै पार्टी राजनीतिमा आएका नेता हुन्। उनी नेभी सङ्घको महामन्त्री हुँदा कूटनीतिक राजधानी दुरुपयोग काण्डमा मुछिए। 2050 सालमा लमजुङ एकबाट निर्वाचित काङ्ग्रेस सांसद रामचन्द्र अधिकारीको कूटनीतिक राजधानी ओखलढुङ्गाका अमीर गुरुङलाई उपलब्ध गराएको आरोप गुरुङमाथि लागेको थियो। त्यसको छानबिन गर्न सरकारले 2055मा गृह मन्त्रालयका तत्कालीन सहसचिव श्रीकान्त रेग्मीको नेतृत्वमा समिति गठन गर्यो। कूटनीतिक राजधानी दुरुपयोगमै छानबिन गर्न 2056मा पूर्व न्यायाधीश झुलेन्द्र प्रसाद छत्कोलीको नेतृत्वमा अर्को आयोग पनि बन्यो। यी दुवैको प्रतिवेदनमा धनराजको पनि नाम थियो। अख्तियारले 2068 वैशाखमा विशेष अदालतमा मुद्दा नै दायर गर्यो। तर विशेषले राजधानी दुरुपयोगमा धनराजलाई सफाई दियो। गएको आम चुनावमा पनि उनी फर्जी मतको विवादमा परे। स्याङ्जा दुईबाट एमालेकी पद्मा अर्याललाई हराउँदै उनी प्रतिनिधि सभामा निर्वाचित त भए तर एमाले चुनावमा धाँधली भएको, मृतकका नाममा पनि मत हालिएको र बुथ नै कब्जा गरिएको भन्दै उजुरी दियो। निर्वाचन आयोगले मतदान र मत परिणामलाई सदर गरिदिएपछि एमालेको उजुरी काम लागेन। यी त भए धनराजसँग जोडिएका विवादित विषय। अहिलेकै संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पनि विवादमा परेका छन् श्रीमतीकै कारणले। मोरङमा सञ्चालित उमागौरी कृषि सहकारीकी सञ्चालक अञ्जला कोइराला लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी हुन्। यो सहकारीले रूपन्देहीको आरएसडिसी लघुवित्तबाट 4,25,00,000 ऋण लिएको थियो। अञ्जला समेतको उपस्थितिमा 2077 पुस 29 बसेको सञ्चालक समितिको बैठकले थप 3,00,00,000 ऋण लिने निर्णय गर्यो। तर त्यसको 13 महिनापछि 2078 माघ 5 अञ्जलाले सञ्चालक समिति सदस्यबाट राजीनामा दिए। आफै सञ्चालक सदस्य रहेकै बेला लघुवित्तबाट लिएको ऋण सहकारीले नतिरेकै बेला अञ्जलाले राजीनामा दिएर दायित्वबाट उम्किन खोजेको देखिएको छ। ऋण नतिरेकै कारण आरएसडिसी लघुवित्तले अञ्जलासहित सञ्चालक समितिका सबै सदस्यलाई कालो सूचीमा राखेर सूचना सार्वजनिक गरेको छ। आफ्नै पत्नी कालो सूचीमा पर्दा समेत लेखा समिति सभापति ऋषिकेशले भने यसबारे आफूलाई कुनै जानकारी नभएको र अनावश्यक रूपमा आफूलाई त्यहाँ जोडेको दावी गर्दै आइरहेका छन्। दुई पटक ऋण लिने निर्णयमा हस्ताक्षर गरेकी अञ्जलाले अध्यक्ष शम्भु प्रसाद रौनियारलाई देखाएर आफू जिम्मेवारीबाट पन्छिने दाउ रचिरहेकी छिन्। आरएसडिसीका अनुसार उमागौरी सहकारीले 2081 असोजसम्म सामा तथा ब्याज र हर्जनासहित 3,43,72,000 भुक्तानी गर्न बाँकी छ र उसले अञ्जला सहितका तत्कालीन सञ्चालक समितिका पदाधिकारीहरूलाई कर्जा सूचना केन्द्रको कालो सूचीमा सूचीकृत गराइसकेको छ। उमागौरी सहकारीबाट बचतकर्ताको 14,56,00,000 रुपियाँ अपचलन भएको छ। यसमा प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय कोशीले अनुसन्धान गरिरहेको छ। पीडितहरूले अञ्जला सहित सहकारीका सञ्चालकहरूको नाममा किटानी जारी दिए पनि प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले भने अञ्जलाको नामै हटाएर थप अनुसन्धान गर्न प्रहरीलाई पत्रचार गरेको छ। प्रहरीले यही प्रकरणमा अनुसन्धानका लागि 10 सञ्चालक विरुद्ध पक्राउ पुर्जी जारी गर्दा अञ्जलाको नाम छैन। शक्तिकै आडमा ऋषिकेशकी श्रीमतीको नाम नपरेको पीडित बचतकर्ताहरूको दावी छ। पछिल्लो एक दशकमा मात्रै सहकारी ठगीको आरोपमा 669 जनालाई प्रहरीले पक्राउ गरेको छ भने 1,500 जना भन्दा बढी आरोपी फरार छन्। रकम अपचलनमा पक्राउ पर्ने र फरारमध्ये धेरैजसो या त कुनै दलको नेता छन् या त राजनीतिक पहुँच भएका व्यक्ति नै छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गोर्खा मिडियाका तत्कालीन साझेदार रवि लामिछाने र उनका साझेदार छविलाल जोशी अहिले अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहँदा गोर्खा मिडियाकै सञ्चालक कुमार रम्तेल त पूर्व पक्षका लागि जेलमा छन्। कास्की र बागलुङमा सञ्चालित
इमेज सहकारीका सञ्चालक बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देव कुमार नेपाली पूर्व पक्षका लागि कारागार चलान भइसकेका छन्। सहकारी ठगीकै आरोप लागेकी राप्रपा सांसद गीता बस्नेत फरार छिन्। सिभिल सहकारीको 8 अर्ब अपचलन गरेको अभियोगमा एमालेका पूर्व सांसद इच्छाराज तामाङ र कान्तिपुर बचत तथा ऋण सहकारीका सञ्चालक चन्द्रबहादुर लामा दिल्ली बजार कारागारमा छन्। लामा 2070 को निर्वाचनमा काभ्रेबाट काङ्ग्रेसको उम्मेदवार थिए। राष्ट्रिय सहकारी बैङ्कका तत्कालीन अध्यक्ष एवं एमालेको केन्द्रीय सहकारी विभागका सदस्य केबी उफ्रेतीले 6 अर्ब भन्दा बढी अपचलन गरेको पाइएपछि उनी अहिले दिल्ली बजार कारागारमै छन्। नेपालमा सहकारी जसरी फस्टाएको छ, ठगी पनि उत्तिकै झाङ्गिएको छ। सहकारी ठग्ने र राजनीतिमा जम्नेहरूको संख्या पनि उत्तिकै बढिरहेको छ। सहकारी ठगीमा जेल चलान भएका, पक्राउ परेका, अनुसन्धानमा रहेका र फरार रहेका नेताहरूको सूचीबाट पनि यो पुष्टि हुन्छ। रवि लामिछाने पक्राउ पर्नु तर धनराज गुरुङ र ऋषिकेश पोखरेलतिर अनुसन्धानको सुई समेत नसोजिनुले सरकार अनि सरकारमा रहेका दुई ठुला दल काङ्ग्रेस र एमालेप्रति आशंका बढेको छ। आफ्नालाई ओत्ने र विरोधीलाई ठोक्ने सरकारको नीति त होइन भन्ने प्रश्न पनि उब्जाएको छ। रविमाथि अनुसन्धान भइरहेको छ, सबैलाई थाहा छ। यदि धनराज र ऋषिकेश जोडिएको केसमा पनि अनुसन्धान भइरहेको छ भने त्यसबारेमा पनि सरकारले जनतालाई बताउन सक्नुपर्छ। प्रहरीले पनि केसको पछिल्लो स्टेटस बताइदिनुपर्छ, दोषी हुन् वा होइनन् भनिदिनुपर्छ, अनि मात्र उत्तरदायी र पारदर्शी शासन व्यवस्थाको प्रत्याभूति हुनसक्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। बकैद अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नु पनि पर्छ।